नमस्कार, यो बसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ माधव सापकोटा। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, पोलिट ब्युरो मेम्बर। उहाँ सिन्धुपाल्चोक जिल्लाको पार्टीको इन्चार्ज पनि हुनुहुन्छ। सिन्धुपाल्चोक 1बाट निर्वाचित सांसद। आज म उहाँसँग लाखौं नेपालीका कतिपय त्यो सूचना चाहने त्यो तृष्णालाई उहाँ मार्फत मेटाउने मेरो प्रयत्न रहनेछ। अब के होला भन्ने छ, कयौं यस्ता प्रश्नहरू छन्। आज म त्यही वरिपरि केन्द्रित रहेर अलिकति विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने लाखौं नेपालीहरू अलि अन्यल जस्तो यो राष्ट्रपतिको सवाललाई लिएर छ। के भइरहेको छ सुनाउ त। केपी ओलीजी के भन्नुहुन्छ भने विगतमै अर्थात् पुस 10 मै एक खाले समझदारी भएको छ। त्यो भनेको प्रचण्डजी 2.5 वर्ष प्रधानमन्त्री हुने, तत्पश्चात केपी ओलीजी बाँकी अवधि हुने प्रधानमन्त्री, राष्ट्रपति एमालेलाई दिने 5 वर्षका लागि, सभामुखको हकमा 2.5 वर्ष एमालेले ग्रहण गर्ने, 2.5 वर्ष बाँकी माओवादी केन्द्रले लिने, यस्तो खालको समझदारी भएको। तर पछि नेकपा माओवादीका तर्फबाट, माओवादी केन्द्रका तर्फबाट अर्थात् प्रचण्डजीले, पुष्पकमल दाहाल प्रधानमन्त्रीले उल्लङ्घन गर्दै हुनुहुन्छ भन्नुहुन्छ। यो उहाँ र उहाँका वरिपरिका व्यक्तिहरूबाट सार्वजनिक रूपमा आएको कुरा। अब मूल कुरा नै यही हो। यसपछि अरू विषय त म उठान गर्छु नै। राष्ट्रपतिको सवालमा नेकपा माओवादी केन्द्र काङ्क्रिटमा के धारणा बनाइरहेको छ सुनाउ त। अब पहिलो चाहिँ माओवादीको धारणा भन्दा मुख्य कुरा चाहिँ हामीले राष्ट्रपति प्रणालीको जे प्र्याक्टिस गऱ्यौँ यसका अनुभवहरूको अलिकति समीक्षा गर्नु चाहिँ बढी वैज्ञानिक हुन्छ भन्ने मेरो बुझाइ छ। अब नेपालको सम्बन्धमा हामीले संवैधानिक रूपमा राष्ट्रपतिलाई सेरेमोनियलको परिभाषा दिएका छौँ, व्याख्या गरेका छौँ। तर प्र्याक्टिस हेरियो भने त्यो सेरेमोनियल मात्र हो कि होइन भनेर बहस गर्ने पर्याप्त घटनाक्रमहरू या इभेन्ट्सहरू भनौँ न अगाडि आए। अझ अगाडि बढेर भन्ने हो, संविधानले दिएको दायराभन्दा उल्लङ्घन गर्ने राष्ट्रपति स्वयंले बगैँचा देखियो त्यो त। किनभने त्यसलाई त हामीले सेरेमोनियल भन्ने शब्द नै प्रयोग गरेका छौँ नि। त्यसो हुँदा अझ पछिल्ला घटनाक्रम र अहिलेको सामान्य राष्ट्रपतिज्यूले लिनुभएका कदमहरू हामीले राम्रोसँग निहालेर हेऱ्यौँ भने त्यो त कार्यकारी राष्ट्रपति जस्तो देखिन गयो। त्यसैले राष्ट्रपतिलाई संविधानले दिएको अधिकार र परिभाषासँग मिल्दोजुल्दो हुने गरिकन सोही अनुकूलको व्यक्तित्वको खोजी गर्ने कुरा चाहिँ ज्यादा महत्त्वपूर्ण हुँदो रहेछ। परिभाषा र व्याख्या या संवैधानिक व्यवस्थाले मात्र हुँदो रहेनछ। संवैधानिक व्यवस्था अनुकूलको व्यक्तित्वलाई छनौट गर्न सक्नु चाहिँ बढी बुद्धिमानी हुँदो रहेछ भन्ने कुरा विगतको एउटा समीक्षा हामी गर्न सक्दछौँ। यो कोही व्यक्तितिर लक्षित नगरिकन निष्पक्ष, स्वतन्त्र र वास्तविक भएर मूल्याङ्कन र समीक्षा गर्दा यस्तो देखिन्छ। यो बेसमा माओवादीले अहिले के भन्यो भने एउटा यस्तो प्रकारको व्यक्तित्वको खोजी गर्दा र व्यवस्थापन गर्दा मात्रै राष्ट्रपति सेरेमोनियल हुन्छ र प्रधानमन्त्री कार्यकारी हुन्छ र एक आपसमा तिनले ह्याप्पी भएर चाहिँ सहकार्य गर्न सक्छन्। नत्र एक आपसमा कन्फ्लिक्ट आउने, कन्फ्रन्टेसन बढ्ने र एक आपसमा चाहिँ शक्तिको तानातानमा चाहिँ दुई ठुला इन्स्टिट्युसनहरू पर्ने र त्यसले गम्भीर असर चाहिँ राज्य सञ्चालनमा र प्रत्यक्ष रूपमा जनताका दैनिक जीवन व्यवहारमा पर्दो रहेछ। पहिलो कुरा। दोस्रो कुरा, हामीले संविधान निर्माणको एउटा अभिभार या व्यवस्था बदल्ने कुरालाई संस्थागत गर्ने प्रक्रियामा छौँ। तर नेपाली जनताले भनिराखेको कुरा के हो भने हामीले के पायौँ त त्यसो भए? सबै आजका दक्ष जनशक्ति अलिअलि लगानी गर्न सक्ने अलि विकसित राष्ट्रमा छन्, बाँकी सबै खाडी राष्ट्रमा छन्। हामीले आफ्नै देशभित्र चाहिँ आय आर्जन स्वरोजगारको स्थिति सृजना गर्न सकेका छैनौँ भन्दा आर्थिक समृद्धिको स्थितिलाई चाहिँ हामीले मजबुत बनाउनु पर्ने, सुदृढ गर्नुपर्ने अर्को दायित्व छ। त्यो भनेको राजनीतिक स्टेबिलिटी नभइकन, राजनीतिक स्थिरता नभइकन सम्भव छैन।
राजनीतिक स्थिरताका लागि हामीले अवलम्बन गरेको चाहिँ मिश्रित निर्वाचन प्रणाली छ। प्रत्यक्ष र समानुपातिक भन्दा यो मिश्रित निर्वाचन प्रणालीले एउटा निश्चित दललाई बहुमत दिँदैन, त्यसो गर्दा यहाँ मिल्नुको विकल्प छैन भन्दा यो परिस्थितिमा आज जनताले दिएको मत हेर्ने हो भने तिमीहरू सबै पार्टीहरू मिलेर देश चलाऊ भनेको छ, एउटै मात्रै पार्टीले कसैले बहुमत प्राप्त गरेको छैन। यो परिस्थितिमा हामी सबै पार्टी एकै ठाउँमा मिलेर राष्ट्रिय सहमति कायम गर्नुको विकल्प छैन भन्दा यो दुईटा कुरा, एउटा राष्ट्रपति को जे संवैधानिक परिभाषा व्याख्या र अधिकार छ त्यस अनुकूलको व्यक्तित्वको खोजी गर्नुपर्ने, अर्को कुरा भनेको हामीले अहिले चाहिँ राष्ट्रिय सहमति गरेर मात्रै आजका चुनौतीहरूको चाहिँ हामीले ठिक ढङ्गले सम्बोधन र नेतृत्व गर्न सक्ने, एउटा आर्थिक समृद्धिको क्षेत्रमा जानु छ। त्यसमा बडो चुनौतीको कुरा के छ भने अर्थतन्त्र यति नराम्ररी बिग्रिएको छ, यति डरलाग्दो स्थितिमा छ, धेरै कुराहरू त अझ बाहिर आउन बाँकी नै छ। नसुधारे मुलुक थेगिँदैन, आर्थिक एकदम ठुलो सङ्कटमा जाँदैछ। अहिलेलाई डरलाग्दो परिस्थितिमा छ भनेर हामीले भन्न हिचकिचाउनु हुँदैन, किनभने बेलैदेखि सूचना दिएर आम नागरिक चाहिँ यसका लागि हामी तयार रहनुपर्छ, किनभने सबै आर्थिक सूचाङ्कहरू र हाम्रो आन्तरिक आत्मगत परिस्थितिलाई हेर्ने हो भने मुलुकको अर्थतन्त्रको स्थिति चाहिँ भयावह छ भन्दा यसलाई सुधार्नका लागि पनि त राजनीतिक स्थिरता चाहियो, सबै दलहरूको समान दृष्टिकोण धारणा र बुझाइ चाहियो भन्दा यी दुई तीनटा कुराबाट हेर्दाखेरि राष्ट्रिय सहमतिको चाहिँ एउटा खाँचो छ। र हाम्रो पार्टीको अध्यक्ष वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले जोड गर्दै आउनुभएको र भन्नुभएको कुरा के हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा विश्वासको मत लिँदै गर्दाखेरि राष्ट्रिय सहमतिको एउटा स्वरूप चित्र अगाडि आयो। यसलाई वास्तविक राष्ट्रिय सहमतिमा किन नबदल्ने? त्यसकारण अहिले प्रधानमन्त्री र हाम्रो पार्टीको कुरा के हो भने राष्ट्रिय सहमतिको एउटा सम्भावना छ, राष्ट्रिय सहमतिका लागि प्रयास गरौँ भनेर सम्बद्ध सबै पक्षहरूसँग प्रधानमन्त्रीले घनीभूत संवाद अन्तर्क्रिया छलफल बढाइराख्नु भएको छ। यसको अर्थ राष्ट्रपतिमा राष्ट्रिय सहमतिको खोजी गर्ने होइन, यसको अर्थ पुस 10मा नेकपा माओवादी केन्द्र अब अड्न चाहँदैन, पुस 10बाट अलिक अलग धारणा बनायो। माओवादी पुस 10 त उसले लागू गरि नै सक्यो नि, 7वटा प्रदेशका सरकारहरू बनायो, सभामुख उपसभामुख प्रधानमन्त्री लगायतका हामीले निर्वाचनहरू सम्पन्न गरि नै सक्यौँ। प्रधानमन्त्रीले विश्वासको मत लिने घटनाक्रम भन्दा यता पुस 10 भन्दा भिन्न र नयाँ ढङ्गले घटनाक्रमहरू विकसित भएका छन् र त्यो सकारात्मक रूपमा पनि लिनुपर्छ। मलाई लाग्दछ नेकपा एमाले लगायत सबै पार्टीले यसलाई नेगेटिभली लिन जरुरी छैन, किनभने सबै पार्टीहरू मिलेर जाने राष्ट्रिय सहमति विकास गर्न सक्ने सम्भावना र आधारहरू बन्नु भनेको त त्यो त मुलुकका लागि हामी सबै राजनीतिक पार्टीहरूले राजनीति किन गरेको भने राष्ट्र जनताको हितका लागि सेवाका निमित्त हो। राष्ट्रको हितलाई केन्द्रमा राखेर हामी दलहरूले राजनीति गर्छौँ भने राष्ट्रिय सहमतिको वातावरण बन्छ भने त्यसमा हामी चिन्तित हुनुपर्ने, त्यसमा हामीले आलोचना गर्नुपर्ने या गलत भयो भनेर टिप्पणी गर्नुपर्ने म त देख्दिनँ, या हाम्रो पार्टीले त्यस्तो कुरा सोचेको छैन। यसरी हेर्दा राष्ट्रिय सहमतिको आधारशिला तयार भएको छ, वातावरण बनेको छ, यसलाई राष्ट्रिय सहमतिमा बदलेर विकास गरौँ भन्ने प्रयत्न हो हाम्रो अहिले। अब यो दुईटा कुरा तपाईले अलिक क्लियर गरिदिनुहोस् है त। 5 दलको गठबन्धन गरेर तपाईहरू चुनावमा जानुभयो, प्रतिनिधि सभा, प्रदेश सभा र त्योभन्दा धेरै पहिले स्थानीय तहको निर्वाचनमा पनि। जब काङ्ग्रेसले नेकपा माओवादी केन्द्रलाई धोका दियो, यस मानेमा धोका दियो भन्ने पुष्टि हुन्छ, प्रचण्डजी एमाले, स्वतन्त्र पार्टी, राप्रपा, जसपा लगायतको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो। यसको अर्थ काङ्ग्रेसले धोका दियो। पछि काङ्ग्रेसले अब एउटा बाध्यात्मक यस्तो परिस्थिति, यसो प्रश्न सुन्दाखेरि यो अलिक पूर्वाग्रही प्रश्न जस्तो लाग्छ, तर यथार्थ त्यही हो। काङ्ग्रेसले के महसुस गर्यो भने डिड वी मिस्टेक, हामीले गल्ती गर्यौँ, हाम्रो जो तृष्णा थियो त्यसमाथि अर्को नतिजा आयो, त्यसकारण अब प्रचण्डजीलाई हामीले विश्वासको मत दिनुपर्छ भन्ने काङ्ग्रेसलाई लाग्यो, विश्वासको मत दियो। अब विश्वासको मत दिइसकेपछि तपाईहरूले जुन समझदारी भएको थियो एमालेको धारणा अनुसार, त्यो समझदारीबाट तपाईहरू अलिक अलग धारणा राख्न थाल्नुभयो। यसले त राष्ट्रिय सहमति बन्ने सम्भावना किन कम छ भने
काङ्ग्रेसमा राष्ट्रिय सहमति किन बन्दैन भने एमाले मान्दैन। तपाईहरूको पार्टीमा राष्ट्रपति बनाउने सवालमा राष्ट्रिय सहमति किन बन्दैन भने प्रधानमन्त्री तपाईँको पार्टीको हुनुहुन्छ। अब एमालेमा नबन्ने भएपछि के त चौथो पार्टी वा अर्को खाले मानिसलाई राष्ट्रपतिका लागि तपाईँहरू तयार कि काङ्ग्रेसलाई नै राष्ट्रपति बनाउन खोजेको वा माओवादी केन्द्रले चाहेको कसैलाई बनाउन खोजेको के हो यो स्पष्ट पारिदिनुहोस् त। अब यसमा 10बाट हामी पछाडि फर्किएको भन्ने अर्थ लाउनु हुँदैन। म जोड दिएरै भन्न चाहन्छु कि यसमा माओवादी बेमान भएको पनि छैन, पछाडि हटेको पनि होइन। हामीले त्यसबेला जे समझदारीहरू भयो बरु त्योभन्दा ज्यादा लचक भएर प्रधानमन्त्रीले डिल गर्नुभएको छ नि। हामीले अहिले हेऱ्यौँ भने मन्त्रालयको विभाजन र मन्त्रालयका क्याटेगोरिजहरू हेऱ्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको उस्तै साइज जस्तो बनाउन खोजियो। त्यसलाई पनि हामीले लचकताका रूपमा सम्झौता गरेर अगाडि गयौँ। अरू धेरै प्रदेश सरकारहरू निर्माणको चाहिँ त्यसबेला जे समझदारी भएको थियो त्यो लागू भयो। सभामुख उपसभामुख लगायतका कतिपय महत्त्वपूर्ण पोस्टहरूमा निर्वाचन भयो, त्यसमा इमान्दारितापूर्वक माओवादी गएको छ। खाली कुरा मैले अघि नै पनि भने राष्ट्रपति भन्ने त्यो एउटा संस्था गरिमामय संस्था छ, त्यसको विगतको समीक्षा गर्दाखेरि त्यसमा सही प्रकारको व्यक्तित्वको छनौट गर्नुपर्ने र आज अर्को कुरा भनेको अर्थतन्त्रमा जे गम्भीर समस्याहरू या डरलाग्दा सूचकहरू अगाडि आएका छन् त्यसलाई सम्बोधन गर्नुपर्ने। यस हिसाबले हामीले राष्ट्रिय सहमति बनेका हौँ। जहाँसम्म एमाले अहिले भनेको छ र हजुरले जे विश्लेषण गर्नुभयो यसमा नेकपा एमालेको निर्णय चाहिँ निर्णायक हुन्छ। अब राष्ट्रिय सहमति हुन्छ कि हुँदैन भन्ने कुरा साँच्चै राष्ट्रलाई हामी एकपटक संविधान निर्माणका बेलामा एकताबद्ध भए जसै गरी अहिले पनि एकताबद्ध भौँ र कमसेकम समृद्धिको जग बसालौँ भन्नेतिरबाट हामी सबै राजनीतिक पार्टीले सोच्यौँ भने यो सम्भावना छ पनि। फेरि एमालेको तर्फबाट कस्तो पात्रको चयन होस् भन्ने चाहेको? अघि हामीले जे चर्चा गर्यौँ संविधानले दिएको संवैधानिक हिसाबले बस्ने या सेरेमोनियल राष्ट्रपति को जे परिकल्पना र परिभाषा हामी नै यही पार्टीहरू हामीले नै बनाएको। तीन पार्टी भित्रैबाट कि तीन पार्टी भन्दा चौथो पार्टीबाट भन्न खोजे हो यो? अब अहिले राजनीतिक पृष्ठभूमि भन्दा बाहिरबाट जानु चाहिँ धेरै सान्दर्भिक होला जस्तो लाग्दैन। अर्थात् तीन पार्टीबाटै कि चौथो पाँचौं पार्टीहरू छ नि, जस्तो मधेसका पनि केही तयार भएको सुनिन्छ, मधेस केन्द्रित भनिन्छ नि, त्यसै गरी अरू पनि माधव कुमार नेपालजीको पनि झलनाथजीको पनि यसो चर्चा सुनिन्छ। ती व्यक्तिहरू पनि भन्न खोजेको हो कि यो राष्ट्रिय सहमतिको राष्ट्रपतिमा वा काङ्ग्रेस माओवादी केन्द्र वा एमालेको कुनै अलि ओलीजीले जे हरायो त्यो नमान्ने खालको अलि विशिष्ट व्यक्तित्व त्यस्तो भएको भयो भने सजिलो हुन्छ भन्न खोजे कि? ठिकै हो। अब आफ्ना शैली अनुसार भाष्यहरू शब्दहरूको छनौट हुने कुरा भइहाल्यो। तर अब यसमा व्यक्तिका बारेमा प्रधानमन्त्री र माओवादीले यही हुनुपर्छ भनेर त्यसरी कुनै रिजिडिटीमा छलफल गरेको छैन। यसमा हामी खुला नै छौँ। खालि के कुरा मात्रै छ भने नीतिगत हिसाबले राष्ट्रिय सहमति कायम गरेर जाउँ भन्ने कुरामा प्रधानमन्त्री बढी कन्भिन्स गरिराख्नु भएको छ र त्योतिर बढी डिल गरिराख्नु भएको छ। व्यक्ति चाहिँ अघि मतलब हामीले चर्चा गरेको जस्तो अलि इन्स्टिट्युसनको बेसमा काम गर्ने व्यक्तित्व होस् भन्ने प्रकारको मात्रै छ नीतिगत हिसाबले। यही व्यक्तिमा भन्ने त्यस्तो छलफल अहिले माओवादीले अगाडि सारेको छैन। तर अब हामीले सुइटेबल प्रकारको व्यक्तिको छनौट गर्दाखेरि तिनै पार्टीभित्रबाट गर्न नि सकिन्छ, तीनटा पार्टी भन्दा बाहिरबाट पनि गर्न सकिन्छ। तर मूल कुरा चाहिँ आजका मेजर तीनटा पार्टीहरूका बिचमा चाहिँ एउटा राष्ट्रिय सहमति गरेर जाउँ या सबै पार्टीहरू एकताबद्ध भएर जाउँ भन्ने कुरामा सहमत भयो भने हुन्छ। म यो सम्भावना अझै देख्छु। किनभने ल हामी यसरी तीन पार्टी बीच सहमति हुने सम्भावना अझै देख्नुहुन्छ? म देख्छु। किनभने पछिल्लो म आजै बिहान पनि नेकपा एमालेका सिनियर नेताजीहरूको चाहिँ केही इन्टरभ्यूहरू पनि सुनेको थिएँ। एकछिनलाई ल माओवादी काङ्ग्रेस एमाले बाहेक अरू पार्टीहरूले राष्ट्रपतिमा समान धारणा बनाएर अगाडि गए। त्यो परिस्थितिमा यो गठबन्धन त रहँदैन, यो गठबन्धन भत्किन्छ। यो गठबन्धन भत्किँदा बित्तिकै 7वटा अब अहिले 6वटा भनौँ, एउटा प्रदेश सरकार त अस्थिरतामै छ, बाँकी 6वटा प्रदेश सरकारहरूको स्थिति के हुन्छ प्रश्न आउँछ। नेकपा एमाले लगायतका पार्टीहरू यो सरकारमा रहने कि नरहने अर्को क्वेसन्स आउँछ। भन्दा सरकार बनेको केही महिनामै फेरि
सरकार चाहिँ अर्को ढङ्गले पुनर्गठन हुने, कङ्ग्रेससहित अरू बाँकी दलहरूले फेरि प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा यो सरकार त ढल्दैन, तर फेरि कहीँ न कहीँ अस्थिरता जस्तो सरकार बनाउने, पुनर्गठन गर्ने मात्रै हाम्रो खेल हुने भयो नि। यसरी हेर्दाखेरि मलाई के लाग्दैन भने अहिले 7वटा प्रदेश सरकारबाट बाहिर जाने, भइराखेको सरकार छोडेर फेरि बाहिर जाने, उहाँहरू सभामुक्त हुँदै हुनुहुन्छ। उहाँहरूसँगै राष्ट्रिय सभाको अध्यक्ष पनि छ, अहिले प्रदेश सरकारका प्रमुखहरू हुनुहुन्छ, उपप्रधान सहितका महत्त्वपूर्ण मन्त्रालयहरू लिएर उहाँहरू सरकारमा हुनुहुन्छ। यो छनखदाको आफ्नो पोजिसन चाहिँ भत्काएर बाहिर गएर नेकपा एमाले तत्काल लाभ चाहिँ के गर्छ त भन्दा त्यो त रविजीहरूले गरेको आवेगात्मक निर्णय भन्दा त केही फरक हुँदैन तुलना गर्दा भन्दा धेरै बालहट नगरिकन जे परिस्थिति र घटनाक्रम विकास हुँदै गएको छ यो कुरालाई गम्भीरतापूर्वक लिने, अरू कसैले दाउपेच गर्यो कि भन्ने कुराको इगो नराखिकन ठोस परिस्थितिको ठोस ढङ्गले विश्लेषण गरेर अगाडि जानुपर्छ। कुनै खतरा केही राजनीतिक खतरा केही देख्दै हुनुहुन्छ तपाईहरू? नेपालको आन्तरिक स्थिति त्यस्तो केही, त्यसकारण यो खालको राष्ट्रिय सहमति भन्न खोजे हो? हामी एकताबद्ध भएनौँ भने भाइहरूका बिचमा लडाइँ भए पछाडि त तेस्रो पक्षले खेल्छ नै, त्यसमा धेरै दुविधा रहने कुरै रहेन। अब टेलिभिजनको स्क्रिनबाट एउटा प्रतिनिधि सभाको सदस्यले योभन्दा अगाडि कदम सारेर बोल्न कति मिल्छ, तर हामी एकताबद्ध भयौँ, हाम्रो नेपालको राजनीतिमा स्थिरता प्राप्त गर्छौँ, हामीले स्थिरतासहित एकता कायम गऱ्यौँ भने त्यसले हामीलाई बाह्य प्रभावहरूले खासै असर प्रभाव तुल्याउन सक्दैन। हामी विभक्त भयौँ, विभाजित भयौँ, एकअर्कामा चाहिँ इगो राखेर हाम्रा बिचमा चाहिँ अनावश्यक र शक्ति केन्द्रहरूसँग बढ्ता हामीले प्रतिस्पर्धा र आसक्ति राखेर अगाडि गयौँ भने त्यसका बिचमा अब नेपथ्यभित्रको शक्तिले पर्याप्त फाइदा लिन सक्छ। त्यसमा पनि हामी भूपरिवेष्टित सानो मुलुकमा ग्लोबल इन्ट्रेस्टको चाहिँ एउटा मारमा पनि हामी छौँ। सकारात्मक हिसाबले भन्दा ग्लोबल इन्ट्रेस्टलाई हामीले ठिक ढङ्गले डिल गर्न सक्यौँ, गजबको अपर्च्युनिटी छ। त्यसलाई हामीले सकारात्मक रूपमा अपर्च्युनिटीका रूपमा लिएर चाहिँ डिल गर्न सकेनौँ, फेरि हामीलाई चुनौती पनि उत्तिकै छ। त्यसरी हेर्दाखेरि सम्भावना र चुनौतीको डिलमा छौँ हामी। राम्रोसँग डिल गर्न सक्यौँ, ग्लोबल इन्ट्रेस्टहरूसँग चाहिँ मजाले डिल गर्ने, लगानी भित्र्याउने। अहिले भर्खर हामीसँग त पुँजी धेरै छैन, सबै शक्ति केन्द्रहरूलाई र वैदेशिक शक्ति राष्ट्रहरूका लगानीहरूलाई यहाँ भित्र्याउने हो भने गजबले हामी विकास निर्माणमा चमत्कार गर्न सक्छौँ। अब यो अलिक क्लियर गरिदिनुहोस् है त, फागुन 13 नोमिनेसन राष्ट्रपतिका लागि होइन, अब फागुन 25 गते निर्वाचन हुन्छ। तपाईँहरूको स्ट्रेन्थ भनेको प्रत्यक्ष निर्वाचित तपाईँसहित 18 जना अनि थप 18 गर्दाखेरि 32 को तपाईँहरूको प्रतिनिधि सभामा उपस्थिति छ। हिजोका दिनमा काङ्ग्रेसलाई तपाईँहरू जुन दृष्टिकोण राख्नुहुन्थ्यो, काङ्ग्रेसले तपाईँहरूलाई धोका त दिएको, अब तपाईँहरू त्यो ठाउँमा तपाईँहरू तेस्रो शक्तिको रूपमा हुनुहुन्छ नेपालको राजनीतिमा। यतिखेर कुनै समय माओवादी यति ठुलो तागत थियो, त्यो क्रमशः कमजोर हुँदै गएको पनि दृश्य पनि छ। नेपालका कम्युनिस्ट हौँ भन्नेहरू बीच ध्रुवीकृत भएर जाने कि विभाजित कम्युनिस्टबाट नेपालको राजनीतिमा कम्युनिस्टहरूलाई अनुकूल हुन्छ भन्ने त्यो कम्युनिस्ट चिन्तनबाट गाइडेड मानिसहरूले एक खाले प्रश्न पनि उठान गर्छन्। तपाईँ काङ्ग्रेससँगको सहकार्य सहयात्राबाट नेकपा माओवादी केन्द्रको राजनीतिक भविष्य अब्बल ठान्नुहुन्छ कि या वामपन्थी हौँ भन्ने कम्युनिस्ट हौँ भन्नेहरू बीच ध्रुवीकृत भएर जानु ठिक हुन्छ? त्यस्तो अवस्थामा कम्युनिस्टहरूको भविष्य, कम्युनिस्ट हौँ भन्नेहरूको उज्जवल भविष्य छ भन्ने ठान्नुहुन्छ? त्यो मजदारमा तपाईँहरू त्यस्तो निर्णायक अवस्थामा प्रवेश गरेको जस्तो अर्थ लाग्छ। त यस्तो अवस्थामा अब सम्भावना बढी के देखिन्छ त? किनभने राष्ट्रपति नपाएको खण्डमा जो केपी ओलीजीको जुन खालको उनको रोल छ विगतदेखि हेर्दा समझदारी भएको, तोडेपछि हामीले किन गर्ने भनेर उहाँ ब्याक हुने स्थिति आयो भने 268 को सांसदको समर्थन प्राप्त प्रचण्डजीको नेतृत्वको यो सरकार, त्यसले ल्याउने भोलिका अवस्थाहरू के हुन सक्छन् सुनौँ। अब मलाई लाग्छ एमाले र एमालेको मूल नेतृत्व कमरेड केपी ओलीले गम्भीरतापूर्वक चिन्तन गरिरहनु भएकै होला।
मलाई लाग्छ खाँचो त यो मुलुकमा जम्मा दुईटा पार्टी भए हुन्छ। दुई पार्टी सिस्टम भए नै सबभन्दा राम्रो हुन्छ। एउटा कम्युनिस्ट धार, अर्को डेमोक्रेटिक धार। किनभने त्यो मजा पनि हुन्छ, राष्ट्रका लागि धेरैवटा दलको भार बोक्नका लागि सहज छैन भन्ने कुरा आजका घटनाक्रमहरूले देखाइराखेको छ। 2 सिट 4 सिट भएको दल प्रदेशको सरकार निर्माणका लागि निर्णायक हुने, महिना दिनमा सरकार गिर्ने, यो त मुलुकका लागि चाहिँ महँगो साबित हुने भयो भन्दा दुईटा धार, यो कुरा सोची विचार गरिकनै हामीले नेकपा निर्माण गरेको। दुर्भाग्यको कुरा त्यो दुर्घटनामा गयो। आज पनि उतिकै त्यो नेकपा हिजो जे थियो त्योभन्दा बलियो र त्योभन्दा सार्प प्रकारको नेकपाको जरुरी छ नेपालमा। यसलाई नीतिगत हिसाबले हामीले इन्कार गर्नै सक्दैनौँ। यो आजको भूराजनीतिक र रियालिटी पनि हो खासमा। त्यसरी हेर्दाखेरि खाँचो त ध्रुवीकरणको यस हिसाबले नै छ राजनीतिक रूपमा भन्दा। तर तत्कालको हिसाबले आज हामी सबै कम्युनिस्टहरूले प्राप्त गरेका अभिमत र जनमत हामीले हेऱ्यौँ भने गजबको मेजोरिटीमा हामी छौँ। कम्युनिस्टहरूको नेमकिपाले पाएको, राष्ट्रिय जनमोर्चाले पाएको, समाजवादीको भलै त्यसले थ्रेसहोल्ड कटाउन सकेन त्योसँग रहेको भार, यी सबै समानुपातिकमा आएका चाहिँ र हामी कम्युनिस्ट ट्रेडमार्क लिएर चाहिँ जो जनताका बिचमा गएका पार्टीहरूको चाहिँ समानुपातिक मत भार हेर्ने हो भने सबैभन्दा शक्तिशाली र मेजोरिटीमै छ। दुर्भाग्य तर हामी एक ठाउँमा हुन सकेका छैनौँ। यसरी हेर्दा तर अब प्राविधिक रूपमा आज हामी ती कम्युनिस्टहरू मात्रै भएर फेरि आजको तात्कालको चाहिँ कार्यभार र चुनौतीहरू सामना गर्न पनि सम्भव छैन अङ्कगणित र प्राविधिक हिसाबले। यसरी हेर्दाखेरि अन्ततः कम्युनिस्टहरू एउटै सिद्धान्त निर्माण गरेर एउटै सिद्धान्तका आधारमा ध्रुवीकृत हुनु अनिवार्य छ, त्यसको विकल्पै छैन। अब अहिलेकै पुस्ताको नेतृत्वले यो कार्यलाई सम्पन्न गर्छ कि अब भावी नेतृत्वले गर्छ, अब त्यो हाम्रो एउटा बहसको विषय भयो, त्यसैले त्यहाँ जानैपर्छ। फेरि तर तत्कालका हिसाबले आजको सदनको आजको चाहिँ हाम्रो मतलब जनप्रतिनिधि भएर आएको ग्राफलाई हेर्दा, अङ्कगणितलाई हेर्दा, टेक्निकली हेर्दाखेरि चाहिँ फेरि हामी मात्रै मिलेर पनि पुग्ने स्थिति त छैन। हामीले कहीँ न कहीँ हामी मात्रै मिलेर हुने भए त एमाले र हामी मात्रै मिलेर सरकार बनाउँथ्यौँ, हाम्रा मात्रै कार्यक्रमहरू लागू गरेर जान्थ्यौँ। गणतन्त्र नभई हुँदैन भनेर बन्दुक बोक्न गएको हामी माओवादीको नेतृत्वमा सरकार छ, किन राजा फ्यालिस भनेर राजा चाहिन्छ भनेर सडकमा गएको चाहिँ फेरि राप्रा पनि हामीसँग सरकारमा छ। सिद्धान्त के हो थाहा छैन, बेसकरी ठुला पार्टीलाई गाली गरेको रविजीहरू पनि सरकारमा आइपुग्नु भयो भन्दा यो जे अहिले सिनेरियो छ यो कुरालाई नि हामीले भुल्नु हुँदैन। तर फेरि तत्कालको कुरा गर्दा दीर्घकालीन कुरा यस हिसाबले जसरी बुद्धिमत्तापूर्ण तरिकाले कमरेड प्रचण्डले सरकार निर्माणका बेलामा चाहिँ कुनै इगो प्रतिशोध नराखिकन झ्याप्प निर्णय गर्नुभयो, केपी ओली कमरेडले पनि यस बेला ठ्याक्कै त्यही निर्णय गर्ने बेला आइपुगेको छ जस्तो मलाई लाग्छ। त्यसैले कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्ने एउटा आधार पनि बिग्रिन भत्कन नदिने र आजको तत्कालको जे घटनाक्रम मनोविज्ञान वातावरण बन्दै गएको छ यसलाई नि क्यास गर्ने हिसाबले चाहिँ नेकपा एमाले र त्यसको श्रेष्ठ नेतृत्वको हिसाबले कमरेड केपी ओलीले त्यतातिर सोच्नुभयो भने फेरि पनि अब कम्युनिस्टहरूकै हातमा समग्र शासन सत्ताको बागडोर पनि रहने, कम्युनिस्ट ध्रुवीकरणको प्रक्रियालाई तीव्रता दिएर अगाडि लान सकिने परिस्थिति छ। त्यसका लागि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, कमरेड प्रचण्डले 1 बजेसम्म बालुवाटारमा शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसमा वार्ता गर्नुभयो, कुरो मिलेन। तर कुनै आग्रह पूर्वाग्रह इगो नराखिकन बालुवाटारबाट निक्लेर खुमलटार नगइकन सिधै बालकोट जानुभयो, सहजतापूर्वक हात मिलाउनु भयो, वार्तालीबाट हात हल्लाउनु भयो, सल्लाह गरेर सरकार बनाएर जाउँ भन्ने कुरामा जानुभयो। त्यसबेला त नेपाली काङ्ग्रेसको नेतृत्व त 5 बजाउने पक्षमा थियो। 5 बजाउने पहिलो राजनीतिक दलको हिसाबले चाहिँ उहाँहरू राष्ट्रपतिका निवेदन लिएर जाने तयारीमा हुनुहुन्थ्यो। अर्थात् धोका दिएकै हो काङ्ग्रेसले। त्यो कुरा त उहाँहरूले स्वीकार्नु भएको छ। रामचन्द्र पौडेलले उतिखेरै भन्नुभएको छ, 5:30 बजे उहाँले चाहिँ धोका हामीले दिएको हो, प्रचण्डले होइन भन्नुभएको छ भन्दा। त्यसरी हेर्दा वर्षौँसम्म बोलचाल नभएको, आउजाउ नभएको, संवाद टुटेको चाहिँ एमाले र केपी ओलीसँग त सहजतापूर्वक बालकोटमा गएर मित्रताको एकताको हात चाहिँ उहाँले अगाडि सार्नुभयो र ओलीलाई नै लिएर राष्ट्रपति कार्यालयमा पुग्नुभयो भन्दा त्यस्तै गरी उहाँ लचिलो भएर एउटा चमत्कार किन नगर्ने कमरेड केपी ओलीले? आफूले भनेकै, आफूले विश्वास गरेकै, आफूले भरोसा गरेकै मात्रै मान्छेलाई या व्यक्तिलाई राष्ट्रपतिमा अगाडि सार्दा यो सबै कुरा गुम्छ भन्ने प्रश्न देखिएको छ। फेरि त्यो चाहिँ एउटा बताइदिनुहोस् त, त्यो एमाले विरुद्धकै भए पनि हुन्छ तर ओलीको रबर स्ट्याम्प
आदेश पालक चाहिँ हामीलाई स्वीकार्य छैन भन्न खोजेको कि अथवा माओवादी केन्द्रप्रति सफ्ट कर्नर राख्ने वा माओवादी केन्द्रभित्रै त्यसकै इर्दगिर्दमा रहेको कोही पात्रलाई राष्ट्रपति बनाऊ भन्ने चाहना हो यो? माओवादी र प्रचण्डको कुरा अहिले के छ भने व्यक्ति यही हुनुपर्छ भन्ने छैन। दुईटा कुरा यसमा, एउटा राष्ट्रपति संस्थाको ओज गरिमा जे छ त्यसलाई धान्ने व्यक्तित्व चाहियो। दोस्रो कुरा संवैधानिक दायरालाई स्वीकार गर्नु पर्यो। सँगसँगै फेरि अब हामीले राष्ट्रिय सहमति भनेका छौँ, यतिसम्म चाहिँ मानौ र यति काङ्ग्रेसले मान्नुपर्छ भन्ने एउटा जनमत सृजना हुने गरिकन व्यक्ति अगाडि सार्नु पर्यो, काङ्ग्रेसलाई पनि मान्ने हुने गरिकन। ल मानौँ हामी कम्युनिस्ट पृष्ठभूमिबाटै आउनुभएका अघि कतिपय चाहिँ नेताजीहरूको नाम हजुरले पनि लिनुभयो, चर्चा पनि छ मिडियाहरूमा, अरू सामाजिक सञ्जालमा, बाहिर सबैतिर, भन्दा यतिको मान्छे चाहिँ काङ्ग्रेसले स्वीकार्नु पर्दथ्यो भन्ने तहसम्म काङ्ग्रेसभित्रैबाट र बाहिर जनमतबाट चाहिँ दबाब प्रभाव पर्ने गरी हामीले व्यक्ति अगाडि सार्यौँ भने त काङ्ग्रेसले बाध्य हुन्छ नि, बाध्य हुनुपर्छ नि काङ्ग्रेस। त्यसैले मलाई के लाग्छ भने अलिकति इगो हटाएर कमरेड केपी ओली र सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका बिचमा ठन्डा दिमागका साथ 2-3 घन्टा राम्रो संवाद गर्ने हो भने कम्युनिस्ट पृष्ठभूमिबाट आएका सिनियर नेताहरूमध्येबाट अगाडि सार्दा काङ्ग्रेस नै बाध्य हुने एउटा परिस्थिति सृजना हुन सक्छ। तर त्यसका लागि माओवादीले धोका दियो, के गर्यो कसो गर्यो भनेर यसमा धेरै हिसाब किताब नगरिकन, मैले अघि नै भने 7 वटा प्रदेश सरकार मिलेर बनाएका छौँ, यही सरकार हामीले मिलेर बनाएका छौँ। सभामुखमा उहाँहरूले अगाडि सार्नु भएको चाहिँ व्यक्तिलाई हामीले बिना हिचकिचाट, कुनै बिना प्रतिक्रिया, कुनै सरसल्लै नभइकन उहाँहरूले भनेको व्यक्तिलाई हामीले सभामुखमा भोट हालेर निर्वाचित गराइ नै सकेका छौँ, सामान्य सभामुखका रूपमा आइ नै सक्नुभएको छ। राष्ट्रिय सभाको अध्यक्ष आजको दिनमा उहाँहरूसँगै हुनुहुन्छ। यसरी हेर्दाखेरि के देखिन्छ भने उहाँहरू हिजो काङ्ग्रेस बाहिर गएको जस्तो परिस्थिति पनि होइन, काङ्ग्रेस बाहिर जाँदा त सबैतिर बाहिर जस्तो थियो। तर नेकपा एमाले आज मतलब राष्ट्रपति नपाउँदा बित्तिकै बाहिर जाने र सबै सर्वस्व हुने परिस्थिति पनि छैन। र उसले अब हामीले अगाडि सार्दाखेरि हामीले भनेकै हुनुपर्छ भनेका छैनौँ नि। आजको दिनमा नेकपा माओवादी केन्द्र अङ्कगणितका हिसाबले राष्ट्रपतिमा मतभारका रूपमा निर्णायकमा छ, मतभारका हिसाबले निर्णायक छ, त्यो कुरा साँचो। त्यसरी हुने हो भने माओवादीबाटै हुन पर्थ्यो भनेर हामीले हट लिँदा पनि हुन्थ्यो नि त आफ्नो एउटा कोही नेतालाई अगाडि सारेर। तर हामीले के भनेका छैनौँ भने हामी निर्णायक भएका कारण हामीलाई नै चाहियो, हामीले यसो भनेका छैनौँ। एमालेकै होस्, काङ्ग्रेसको होस्, समाजवादीबाट होस्, या यस्तै कोही मतलब डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूको समेतको नाम अगाडि आएको छ, यस्तै। तर हामीले व्यक्ति यही कोही भनेका छैनौँ कि राष्ट्रिय सहमति बनाऊ। के का लागि राष्ट्रिय सहमति भन्दा अघि भनेको जस्ता कैयौँ कुराहरू पुरा गर्नका निमित्त, अझ महत्त्वपूर्ण कुरा त शान्ति प्रक्रियाका कतिपय कामहरू पुरा गर्ने भनेकै छौँ हामीले। यही गठबन्धनको चाहिँ न्यूनतम साझा नीति तथा कार्यक्रम निर्माण गर्दा पनि त्यसलाई हामीले प्रमुख प्राथमिक सूचीमै राखेका छौँ भन्दा यी कार्यभारहरू पुरा गर्नका निमित्त र संविधानले दिएको चाहिँ अधिकारको दायराभित्र चाहिँ यो राष्ट्रपति संस्थाको ओज गरिमा धान्ने गरिकन विगतको अनुभव या प्र्याक्टिसलाई समेत मध्यनजर गरेर हामीले जाउँ भनेका हौँ। र यसरी हेर्दा प्रधानमन्त्री सहित हाम्रो पार्टीको कुरा के छ भने व्यक्ति यही भन्ने छैन, नीतिगत हिसाबले राष्ट्रिय सहमति बनाउने गरिकन मेहनत र प्रयत्न गरौँ। त्यही राष्ट्रिय सहमतिमा जाने सैद्धान्तिक सहमति भयो भने त्यसका आधारमा यी कार्यभार पुरा गर्न सक्ने र राष्ट्रले यतिको मान्छे ठिकै छान्यो भनेर आम जनताले अनुमोदन गर्न सक्ने व्यक्तिको छनौट गर्न सक्दाखेरि दलहरूको सफलता र सक्षमता देखिन्छ। पात्रका बारेमा निष्कर्षमा नेकपा माओवादी केन्द्रको नेतृत्व पङ्क्ति अझै पुगेको छैन। यसको अर्थ ओलीजीलाई गलाउने, शेरबहादुरलाई खेलाउने यो काममा छ नेकपा माओवादी केन्द्र नेतृत्व, होइन? सरकारको मात्रै खेलामेला र दाउपेचका हिसाबले तपाईँले भनेको जस्तो विश्लेषण गर्न पाइन्छ, त्यसमा हाम्रो धेरै ठुलो केही कुरा छैन। तर हामीले भन्यौँ हामी अड्को थाप्ने, बार्गेनिङ गर्ने भए त हामी निर्णायक छौँ, त्यसकारण राष्ट्रपति हामीलाई दिनुहोस् भनिहाल्थ्यो। हामीले यी अहिले जे व्याख्या गरिराखेका छौँ यो टेरिटोरीभित्रको चाहिँ व्यक्तित्वलाई छनौट गरौँ भनेका छौँ। यसरी हेर्दा झट्ट हेर्दा गलाउने, फकाउने, अब मतलब बार्गेनिङ गर्ने चिज जस्तो देखिए तापनि रियलमै आजको जिम्मेदारीहरू पुरा गर्नका निमित्त लिएका पहल कदमी हो। कमरेड प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि हामी उहाँमा के हुटुटी पाउँथ्यौँ भने एकपटक प्रधानमन्त्री भएर राष्ट्रका अगाडि कहीँ न कहीँ काम गरेर देखाउँछु भन्ने एउटा हुटुटी पाउँथ्यौँ। अहिले प्रधानमन्त्री भएपछि त स्वत उहाँको कर्तव्य के हो भने उहाँ सफल हुनुपर्दछ। उहाँ सफल हुने भनेको राष्ट्रमा जनताले देखिने गरी, अनुभूत गर्ने गरिकन
कामका परिणामहरू देखिनु पर्दछ। त्यो जे चिजमा समस्या छन् अघि हामीले भनेका छौँ भन्दा यसरी हेर्दा सफलता प्राप्त गर्न एउटा सफल प्रधानमन्त्री हुनका लागि सामान्यतया जोसुकै प्रधानमन्त्रीले यी कदमहरू लिन जरुरी थियो। त्यसमा थप अब कमरेड प्रचण्डलाई के चुनौती छ अरूलाई भन्दा भने अन्तिम मेरो अवसर हो र यसबाट म केही न केही देखिने गरी अनुभूत गर्ने गरिकन काम गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ र सुरुवातका दिनदेखि त्यो प्रयत्न र केही रिजल्टहरू पनि आउँदै गरेको छ। यसरी हेर्दाखेरि एउटा प्रधानमन्त्रीका हैसियतले नेकपा माओवादी केन्द्रको अध्यक्षका हैसियतले मात्रै होइन मुलुकको कार्यकारी प्रमुखका हिसाबले र प्रधानमन्त्रीका हैसियतले सबै पक्षलाई सक्दासम्म सँगै लिएर हिँडेर एकताबद्ध पार्ने दायित्व चाहिँ प्रधानमन्त्रीको हुनुपर्छ। त्यसो गरेर मात्रै सफल प्रधानमन्त्रीका रूपमा उहाँ बन्न सक्नुहुन्छ। त्यही दायित्व उहाँले पुरा गरिराख्नु भएको छ। यो कोट अनकोट म अलिकति एउटा विषय उठान गर्छु। काङ्ग्रेसको जिम्मेवार नेताहरू के भनिरहेका छन् भने राष्ट्रपति हाम्रो पक्का पक्की छ अनि केही अरू नेतृत्व पङ्क्तिका अरू पार्टीका मानिस के भनिरहेका छन् भने प्रचण्डजीले हामीलाई विश्वास दिलाउनु भएको छ, पक्का पक्की छ एमालेको राष्ट्रपति हुँदैन। जुन विश्वासका साथ उनीहरू व्यक्त गरिरहेका छन् कि यो सबै यो राजनीतिमा यस्तै छलछाम मात्रै चलिरहने हो कि एक अर्काप्रति अविश्वासको अवस्था, यसले यो के हो सुनाउ त। यो चाहिँ अलिअलि त आफ्ना दाउपेच इन्ट्रेस्टहरू देखिन्छ नै। काङ्ग्रेसले यो पनि सोच्नुपर्छ कि 5 बजेसम्ममा एमाले माओवादीलाई सघाएन भने पहिलो पार्टीको हैसियतले हामी निवेदन दिन्छौँ भनेर निर्धक्कतापूर्वक अब बिहान नै दिउँसै बेलुकै जति पनि बेला बालुवाटार गएर प्रचण्डले जे मेहनत गर्नुभयो त्यसलाई चाहिँ कमजोरी जस्तो देख्नुभयो नि। त्यसले आफै एउटा नराम्रो भड्कालोमा जानुभयो उहाँहरू। त्यो कुरा हामीले होइन, उहाँहरूले भनिराख्नु भएको छ। र आज पनि उहाँहरूले के विचार गर्नुपर्छ भने त्यो कुरा प्रधानमन्त्रीले चाहिँ कङ्ग्रेसको नेतृत्वलाई भनि पनि सक्नुभयो। यदि नेकपा एमालेको नेतृत्व र कमरेड केपी ओली ल एउटा सहमति जुट्ने फिगरमा जाउँ भनेर तयार भएको स्थितिमा चाहिँ के हुन्छ त त्यस बेला उहाँहरूले भोट हाल्ने कि नहाल्ने? अहिले त राष्ट्रिय सहमति हुनुपर्छ भन्ने कुरामा त धमिलो ढङ्गले त नेपाली काङ्ग्रेसको पनि सहमति छ, हाइलाइट गरेर नभने पनि। भन्दा काङ्ग्रेस पनि के कुरामा तयार हुनुपर्छ भने यदि सबैले स्वीकार्ने व्यक्तित्व अगाडि आयो भने उहाँहरू पनि राष्ट्रिय सहमतिका लागि तयार हुनुपर्छ। एकछिन अब हामी कहाँ त काङ्ग्रेस भनेर खोज्नु भएन भन्ने त्यो मात्रैमा उहाँहरू रिजिट हुनु भएन। यदि अब अहिले हामीले उहाँहरूले पनि संवाद गर्नु पर्यो चाहिँ मतलब नेकपा एमालेसँग, एमाले नि काङ्ग्रेससँग संवाद गर्नु पर्यो। अहिले त प्रधानमन्त्रीले मात्रै सबै पक्षसँग गरिराख्नु भएको छ। खालि प्रधानमन्त्रीको कुरा के हो भने सबै दलहरू एकै ठाउँमा पुग्ने परिस्थिति सिर्जना भइदियोस् भन्ने कुरा छ उहाँको कुरा। त्यो कुरा स्वाभाविक पनि छ प्रधानमन्त्री हुनुको नाताले। यसरी हेर्दा नेपाली काङ्ग्रेस के कुरामा निर्धक्क भइहाल्नु हुँदैन भने अहिले माओवादी खरक्क आएर मतलब केपी ओलीका रिसाले या अरू के चिजले चाहिँ काङ्ग्रेसलाई भोट दिइहाल्छ माओवादीले भन्ने ठान्नु भनेको त्यो त्यति धेरै अघिल्लो पटक उहाँहरू पोलिटिकल्ली म्याच्योर्डनेस पुर्याउन नसकेको जस्तो अहिले पनि त्यो हुनसक्छ। त्यसैले एमाले पनि के हट लिनु भएन भने घटनाक्रम 10 गतेसम्म एउटा थियो, त्यो कुरा साँचो हो। प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलासम्म त नेपाली काङ्ग्रेस नि आफ्ना कमजोरीहरू रियलाइजेसन गरेर एकताबद्ध भएर जाउँ भन्ने चिजमा त आयो नि त। भित्र के थियो अप्ठ्यारो कर्नर आदि इत्यादि त्यो दोस्रो कुरा हो। तर फेरि अस्थिरतातिर र यो धेरै सरकार बनाउने गिराउने खेलमेलामा नजाउँ भन्ने कुरामा त नेपाली काङ्ग्रेस पुग्यो नि सकारात्मक हिसाबले हेर्दा। नेपाली काङ्ग्रेस अपोजिसनमै बसेर विश्वासको मत चाहिँ मतलब नदिएर यो सरकार कति बेला चाहिँ लडाउन सकिन्छ भनेर सरकारलाई असजिलोमा पार्ने अस्थिरताको एउटा मानसिकता चाहिँ जनतालाई दिन त सक्थ्यो नि नेपाली काङ्ग्रेसले गरेको भए। तर उसले विश्वासको मत दिँदा अब कमसेकम 2 वर्षसम्म अविश्वासको प्रस्ताव नै आउँदैन, यो 2.5 वर्ष यो सरकार गयो भन्ने कुरा त आम रूपमा एउटा जनताका बिचमा स्थिरताको मानसिकता त विकास भयो। त्यसले भित्रको दाउपेच जेसुकै होस् स्थिरताको मानसिकता विकास भयो कि अस्थिरताको मानसिकता विकास भयो। काङ्ग्रेसको समर्थनसँगै ओहो के हो यो ओलीजी आतिनु पनि के हो यो के खेल भइरहेको छ, जुन अहिले जुन ठाउँमा तपाईँहरू उभिरहनु भएको छ, जुन अवस्थामा हुनुहुन्छ त्यसले त यो सरकार चल्छ र अथवा कुन खालको के स्थिति बन्ला भोलि तपाईहरू एमालेबाट फेरि अलिक अलग ढङ्गको अवस्थामा पुग्नु भयो भने फेरि तपाईहरू उपर काङ्ग्रेसको के धारणा बन्ला, कुन बेला कतिवटा के कति खाले सरकार बन्ने हुन्,
यस्ता खाले धारणा त छ नि त समाजमा, बजारमा। आजको दिनमा तपाईँले भने जस्तो अलिअलि ती कुराहरू गएको छ, तर विश्वासको मत दिएको दिनमै हामीले समग्र म्यासेज हेर्ने हो भने अब अलिअलि एमाले र एमालेको नेतृत्वलाई केही चिसो पसेको जस्तो भएको कुरा साँचो हो, त्यो व्यक्त नि गरिहाल्नुभयो। बाँकी उहाँहरूलाई छोडेर अरू समग्र हेर्ने हो भने चाहिँ ठिकै भयो भन्ने एउटा आम प्रतिक्रिया नै थियो। अब यसमा यहीँनेरि तपाईँले भनेकै जस्तो यसलाई अस्थिरतातिर हामी खालि अस्थिरताकै मानसिकतामा बढी छौँ भन्दा यसलाई किन अस्थिरतामा लानु पऱ्यो? काङ्ग्रेसले मैले अघि भने दाउपेच जेसुकै होस्, तर त्यसपछि उहाँहरू सरकारलाई विश्वासको मत दिने परिस्थितिमा आइसके पछाडि त्यसलाई क्याच गरेर गयो भने आजकै दिन पनि त नेकपा एमाले पनि त्यसका लागि तयार भयो। उहाँहरू राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, सभामुख हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, इमान्दारितापूर्वक लागू गरेर जाँदा केही समयपछि उहाँहरू पनि सरकारको नेतृत्वमा आइपुग्नु होला भन्दा कङ्ग्रेस र एमाले राम्रोसँग डिल गरेर जाँदा स्वतन्त्र प्रकारको राजनीतिक पृष्ठभूमिकै स्वतन्त्र टाइपको सबैलाई मान्ने प्रकारको राष्ट्रिय सहमति भन्दा त सबैले मान्ने प्रकारको फिगर राष्ट्रपति हुने हो। त्यस्तो परिस्थिति नहुने एमाले बाहिर जान्छु भन्यो भने 5 वर्षका लागि कमरेड प्रचण्ड प्रधानमन्त्री हुने, अर्को एउटा पक्षले चाहिँ राष्ट्रपति लिएर जाला। काङ्ग्रेसले ढङ्ग पुर्याएन भने 5 वर्ष चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनु होला, अर्को पक्ष या एमाले राष्ट्रपति लिएर जाला, त्यो सम्भावना नि त उत्तिकै छ। त्यसरी हेर्दाखेरि स्थिरतातिर पनि त जान सक्छ, फेरि लान सकिन्छ त्यसलाई। त्यसले यो दाउपेचको मात्रै कुरा होइन, अलिकति स्थिरतातिर लैजानका लागि माओवादीले नेतृत्व मेहनत गरिराखेकै छ। यसलाई यो रूपमा लिनुपर्छ र सकारात्मक रूपमा लिएर राम्रो त सबैले सहमति कायम गरौँ, त्यही अनुसार माओवादी जान तयारै छ। भएन भने कङ्ग्रेसको प्रवक्ताले त सार्वजनिक रूपमा बोलि नै सक्नुभयो, 5 वर्ष प्रचण्डले सरकारको नेतृत्व गर्नुहोस्, राष्ट्रपति हामीलाई दिनुहोस् भनेर। हामीले नेकपा एमालेलाई समेत स्वीकार्य हुने व्यक्तिलाई अगाडि सारेर राष्ट्रपति बनाउनुपर्छ भनेका छौँ। यसरी हेर्दा अब हाम्रो कल्चर के छ भने 11th आवरमा अन्तिम घडीमा गएर मात्रै निर्णय गर्ने कल्चर छ। अब नोमिनेसन लगाउने दिनसम्म त नगरी सुखै भएन जस्तो प्रकृतिको निर्णय भए पनि आजको दिनमा चाहिँ माओवादीको प्रयत्न के छ भने सबैलाई सकेसम्म राष्ट्रिय एकताकै सूत्रमा बाँध्नका लागि प्रयत्न गर्नुपर्छ, केही अरू थप लचिलो भएर भए पनि। त्यस्तो परिस्थितिमा सबैलाई सरकारमा ल्याउन पनि सकिएला। सबै सरकारमा आउनुभयो भने जे चाहिँ समझदारीहरू हुन्छ, सबै कुरा शान्ति प्रक्रियाको काम, अर्थतन्त्रलाई सबलीकरण गर्ने काम, अरू धेरै मतलब रोजीरोटीका कामहरू सृजना गर्ने काम, यी जम्मै कुराहरू नयाँ ढङ्गले लान सकिन्छ र सरकार सफल हुनसक्छ र सरकार सफल भने राष्ट्र सफल हुन्छ भन्ने माओवादी र प्रचण्डको बुझाइ हो। एमाले र काङ्ग्रेस बीच समझदारी अर्को खालको भयो भने अब त्यो सम्भावनालाई पनि नकार्न सकिँदैन। त्यो नेपालको राजनीति, तपाईँले अघि 2 दलको कुरा गर्नुभयो, एउटा कम्युनिस्ट धार, अर्को काङ्ग्रेसको धार बनाऊ, अरू के आवश्यक छ र भन्ने जो धारको कुरा गरिरहनु भएको छ त्यो प्रश्न म पछि गर्छु। तर यी दुईटा मिले भने के हुन्छ, के गर्नुहुन्छ? राजनीति त सम्भावनाहरूको खेल हो। राजनीतिमा अब केही पनि हुँदैन, केही पनि सबै हुन्छ भन्ने कुराको झ्याप्पै अहिले नै ठोका दिएर विश्लेषण गर्न त सकिँदैन। तर फेरि विश्लेषण गर्नका लागि नि आधार तथ्याङ्कहरू अगाडि आउँछ नि त। आजका दिनका घटनाक्रम, तथ्याङ्क यी सबै कोणबाट हेर्दाखेरि त्यो सम्भावना यही इस्युमा गएर चाहिँ कम छ भन्ने मेरो बुझाइ छ। तर यी कुरा, यी विषय जब प्रधानमन्त्री र सरकार आगामी दिनमा कस्तो बनाउने भन्ने विषय चलिरहँदा, छलफल चलिरहँदा शेरबहादुर र ओली बीचमा यो छलफल त भएको थियो विगतमा जब निर्वाचन सम्पन्न भए पश्चात। त्यसकारण नेपालको राजनीतिमा कहाँ त्यो सिद्धान्त, विचारवाद, ती सब चिज, त्यस कुनै चिजलाई आदर्श मानेर हिँडेको स्थिति छ र कुनै दर्शनले काम गरिरहेको छ र यहाँ? त्यो त प्रचण्ड बालुवाटारबाट निक्लिएर बालकोट जानुभयो अरे भनेपछि शेरबहादुर देउवाले प्रचण्डलाई पनि तपाईँ नै हुनुहोस् भन्नुभयो, बाहिरै आएकै छ कुरा। शेरबहादुर देउवाले केपी ओलीलाई अब प्रचण्डलाई नदिनुहोस्, तपाईँ तयार हुनुहोस् पनि भन्नुभएकै हो टेलिफोनमा। यस्ता चिजहरू त आउँछन्। मलाई के लाग्दैन भने नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको कोर्समा जाँदा जे कमजोरी गर्यो, कमजोरी भयो भन्ने कुरा चाहिँ लोकले जान्ने गरिकन राजनीतिका प्रति कुनै चासो सरोकार नराख्ने सामान्य नागरिकले समेत थाहा पाउने गरिकन उहाँहरूको कमजोरी जे एक्सपोज भयो,
उस्तै प्रकारको कमजोरी उहाँहरूले दोहोऱ्याउनु भयो भने नेपाली काङ्ग्रेसलाई त्योभन्दा ठुलो दुर्घटना केही पनि हुँदैन। यसरी हेर्दा आजका दिनमा नेतृत्व पनि आम पार्टी पङ्क्ति पनि त्यो कमजोरीलाई करेक्सन गर्ने उपयुक्त बेला हो, सही अवसर हो भन्ने कुरामा हुनुहुन्छ र त्यो हो पनि। र यसमा नेकपा एमाले बुद्धिमत्तापूर्ण ढङ्गले डिल गर्यो भने राष्ट्रिय सहमति बन्न सक्छ। त्यसैले म अब अहिले नै अब माओवादीलाई छाडेर माओवादी केही होइन मिलाउँ भनेर काङ्ग्रेस एमाले मिलिहाल्ने र त्यो धेरै दिगो हुने अलि पर जाने नि हुँदैन। त्यस हिसाबले त्यसका आधारहरू बलिया छैन। म दुईवटा विषय एउटै प्रश्नमा उठान गर्छु है। तपाईँले दुई दलको कुरा गर्नुभयो अघि, एकातर्फ कम्युनिस्ट अर्कोतर्फ काङ्ग्रेस, यी दुईटा भए हुन्छ, अरू आवश्यक छैन। तर दृश्य के देखिन्छ भने तपाईँहरूलाई झन्नै 11 लाख प्लस मत छ, एमालेलाई झन्नै 27 लाखको हाराहारी मत, काङ्ग्रेस 26 लाख 27 लाख यस्तै हाराहारीमा मत प्राप्त गरेको छ। तर काङ्ग्रेस र कम्युनिस्ट प्रति एभोइड गर्ने र यो व्यवस्थाप्रति पनि अविश्वास जनाउने पक्ष, आमूल सुधार जरुरी छ। अब काङ्ग्रेस र कम्युनिस्टबाट चल्दैन, नो नट अगेन भन्ने धारणासहित आएको मत तपाईँलाई देखाइदिउँ। राष्ट्रिय स्वतन्त्र पार्टी 11 लाख, राष्ट्रिय प्रजातन्त्र पार्टी 6 लाख, जनमत पार्टी 4 लाख, नागरिक उन्मुक्ति 3 लाख, यो भोट 24 लाख छ। यसदेखि बाहेक तपाईँ जसपालाई जोड्न सक्नुहुन्छ, लोसपालाई जोड्न सक्नुहुन्छ। यो समग्रमा हेर्दा झन्नै कम्युनिस्टको हाराहारीमा काङ्ग्रेस र कम्युनिस्टलाई मत जाहेर नगर्ने त्यो जनमत, त्यो तागत तयार भइसकेको छ। अर्थात् तेस्रो शक्ति निर्माण हुँदैछ। काङ्ग्रेस र कम्युनिस्ट अथवा तपाईँहरू समग्रले जुन अवस्थाबाट मानिस तपाईँहरूबाट च्युत भए, भोट नहाल्ने अवस्थामा प्रवेश गरे, तपाईँहरूका त्यो भोट फेरि फर्कने स्थिति छ र तपाईँहरू दुई दलको कुरा गर्नुहुन्छ जहाँ काङ्ग्रेस र कम्युनिस्टहरूको उत्तर र दक्षिण हामीले बुझ्दा तपाईँहरू माओको कुरा गर्नुहुन्छ, मार्क्सवाद लेनिनवादको कुरा गर्नुहुन्छ। काङ्ग्रेसहरू कहाँ राम मनोहर लोहिया, कहाँ जयप्रकाश नारायणहरूलाई आदर्श मानेर हिँडेका पार्टीहरू, अनि तपाईँहरू बीच यो सहकार्य गरेर हिँड्ने भने के गर्न खोजे? तपाईँहरू के कुन दिशामा जाँदै हुन्छ? राजनीति यो कुन दर्शनले काम गरिरहेको छ? अन्ततोगत्वा के तपाईँहरू एकैचोटि सिद्धिन खोजेको? काङ्ग्रेस कम्युनिस्ट एकै खाडलमा पर्न खोजे हो? सुनाउँदो तपाईँका कुरा ठिकै हो। अब नयाँ शक्तिहरूको उदय भएको छ, यसलाई त हाम्रो पार्टीले स्वागतै गरेको छ। नयाँ विचारहरू आएका छन्, यसलाई स्वागतै गर्नुपर्छ। अब कतिपय नयाँ शक्तिहरूको एउटा स्पष्ट लक्ष्य, उद्देश्य र सिद्धान्त सहितको दृष्टिकोण छैन। मूलधारका पार्टीहरूले जे गल्ती कमजोरीहरू गरिराखेका छन् ती कमजोरीहरू सच्याउन र रूपान्तरित हुन् भन्ने एउटा सबक हो भन्ने रूपमा मैले लिएको छु। हामीले त्यसलाई एउटा सबकका रूपमा रूपान्तरण हुनुपर्छ र हामीले गरेका गल्ती कमजोरीहरूबाट शिक्षा लिएर सुधार्नुपर्छ भन्ने गरिकन सुधारेर जनताको मनोविज्ञान र मनोभावना अनुसार काम गर्न सक्यौँ, जनताको मन फर्किन्छ र त्यो भोट सिद्धान्त, दृष्टिकोण, विचार, लक्ष्य, उद्देश्य सहितको पार्टीमै सङ्गठित हुन्छ। भएन भने सधैँ यही गल्ती गरिराख्ने पार्टी र ती पार्टीका नेताहरूलाई बोकिराख्नुपर्छ भन्ने बाध्यता त नेपाली जनतालाई छैन। यो लोकतन्त्रको ब्युटी भनेकै यो मतलब मताधिकारको चाहिँ ब्युटी भनेकै यही कुरा हो। त्यसका लागि हामीले निर्वाचन गर्छौँ भन्दा खालि मैले भन्न खोजेको कुरा के हो भने सिद्धान्त मुख्य कुरा हो। आजभोलि सिद्धान्तका कुरा कम हुन्छन्। सिद्धान्त त मैले अघि दुईटा पार्टीको कुरा गर्न खोजेको कुरा चाहिँ एउटा उदार पुँजीवादी व्यवस्थाको चाहिँ वकालत गर्छ, अर्को हामी अलिकति समाजवादी मोडेलको व्याख्या गर्छौँ। यो दुईटा मोडेलहरू हुन्, विश्वभरि संसारभरि चलेका मोडेल पनि यही दुईटा हो। यसरी हेर्दाखेरि यी दुईटा मोडेलसँग राप्रपाभित्र भएका नि समाजवादी मोडेलमा जाउँ भन्ने छन् भने समाजवादीतिर पुग्लान्, अब राष्ट्रिय स्वतन्त्र पार्टीतिर नि समाजवादी र चाहिँ मतलब उदार लोकतन्त्र या उदार पुँजीवादी व्यवस्थातिर, खुला पुँजीवादी व्यवस्थातिर जाउँ भन्ने राख्लान् भन्दा दुईवटा दृष्टिकोण सिद्धान्तलाई मुख्य बनाउनु पर्यो। त्यसो हुँदाखेरि त अहिले सोचेका फिगरहरू र पार्टीहरूभन्दा नयाँ पार्टी बन्ने भएछ भने त्यो सिद्धान्तका आधारमा ऊ सङ्गठित हुन्छ र राजनीतिमा आउँछ नि।
हामी कहाँ पो हिजो पो एउटा व्यवस्था परिवर्तन गर्न एउटै पार्टी र एउटै नेताहरू जस्तो चाहिने जस्तो थियो। आज जो हामी राजनीतिमा छौँ, हामी बाँचुन्जेल राजनीति किन गर्नुपर्छ र? एउटा चरणसम्म राजनीतिमा सक्रिय भएर सेवा गर्ने अनि अर्को चरणमा बौद्धिक ढङ्गले अर्को तरिकाले पनि त राजनीतिमा योगदान गरेर नयाँ अनुहारहरूलाई अगाडि बढाउन सकिन्छ। अहिले नै जस्तो म जहाँबाट निर्वाचन जितेर आएँ, पूर्व सभामुखले निर्वाचनमा उहाँ उठेको भए नि जित्नुहुन्थ्यो, मैले त जितेँ, उहाँले किन नजित्ने भन्दा उहाँले नयाँ युवाहरूलाई दिन तयार छु म भनेर हस्तान्तरण गर्नुभयो नि अग्निसाप कोटाले। भन्दा यो कल्चर त सबै पार्टीहरूले सुरु गरे भयो नि। आजकै दिनमा कुरा गर्दा नि अब घोषणा गर्नु पर्यो नि, हामीले राष्ट्रपतिका लागि चाहिँ 2 कार्यकाल भन्दा छैन भनेर घोषणा गर्ने, त्यो प्रधानमन्त्रीको लागि चाहिँ कार्यकाल हामीले किन नतोकेको, हामीले बहस त्यहाँ गर्नुपर्छ भन्दा म त अब फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, अघिल्लो पटकको बहसमा नि हजुरसँग मैले भनेको छु, सांसदहरू मन्त्री हुनु हुँदैन अथवा अनिवार्य मन्त्री नै हुनुपर्छ भन्ने छैन। सांसदहरू 5 वर्षका लागि त विधायिकाको काम गर्न आएका हुन् नि, नीति निर्माणको तहमा। आजको दिनमा हेर्नुभयो भने कानुन पढ्दा पढ्दा यहाँ अहिले नि मेरो घाँटी दुखेको छ, कानुन पढ्दा पढ्दा भन्दा स्तरीय काममा केन्द्रित हुनुपर्ने सांसदहरू कानुन नपढिकन गएर हचुवाका भरमा सही गरेर हाम्रा चाहिँ कानुन बनेका छन् र पछि त ला भन्ने जस्तो चाहिँ परिस्थिति छ। भन्दा सांसदहरू 5 वर्षका लागि कानुन बनाउन आएका हुन्, जनताका मुद्दा हाउसमा उठाउन आएका हुन्, त्यही काम गरे हुन्छ। प्रधानमन्त्रीलाई या कार्यकारी प्रमुखलाई फिजिबल हुने केही राजनीतिक कोटाबाट केही विज्ञहरूको कोटाबाट क्याबिनेट बनाइदियो भयो भन्दा यो मोडेलका साथ हामीले काम गर्नुपर्छ। र मेरो विषय कहाँ थियो भने स्पष्ट सिद्धान्त, दृष्टिकोण, लक्ष्य, उद्देश्य र कार्यक्रम सहितका पार्टीहरू हुनुपर्छ। अब आजको दिनमा त कुरा कस्तो भयो भने अब मैले तपाईँलाई हिलो छ्यापेर या तपाईँको कद काटेर छोटो पारेर मेरो कद अग्लो पार्ने भयो, तपाईँको भन्दा मेरो कद अग्लो बनाएर म ठुलो हुने हो नि, तपाईँको कदलाई मैले कटाएर छोटो बनाएर घटाएर म अग्लो हुने होइन। हामी त अहिले के गरिरहेका छौँ भने माओवादी त त्यसैमा बढी माहिर छ नि त फेरि, होइन? अघि पनि म एउटा यसमा भन्न खोज्दै थिएँ, तपाईँले ठिकै सन्दर्भमा भन्नुभयो। अङ्कगणितका हिसाबले, सांसदका टाउका गन्ने कुराका हिसाबले हामी सानो सङ्ख्यामा छौँ। एक जमानामा यस्तो थियो, राजाहरूको आशीर्वाद पाएको सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दहरूको जगजगी र उहाँहरूले नेतृत्व गर्दा कस्तो थियो देशमा? काङ्ग्रेस एमालेहरू कुन परिस्थितिमा हुनुहुन्थ्यो त्यो पनि फर्केर हेर्नुपर्छ। दुवैलाई बोकेर हिँडेका छन्, काङ्ग्रेसले सूर्यबहादुर, एमालेले लोकेन्द्रबहादुर छन् भनेको उहाँहरू कहाँ हुनुहुन्थ्यो त? यो भोट प्र्याक्टिसको व्यवस्थामा हामी भर्खर आएका हौँ, उहाँहरूभन्दा कान्छो नै छौँ, साइलो काइलोतिर होला, कान्छो अहिले रविजीहरू आइपुग्नुभयो। भोट प्र्याक्टिसमा हाम्रो कुरा कस्तो भयो भने एउटा हामीले यो कोर्सको अभ्यास गरेको धेरै भएको छैन र हामीलाई भन्न दिनुहुन्छ भने हामीले त परिस्थितिको विश्लेषण गरेर हाम्रो चाहिँ मतलब यात्रालाई अलि नयाँ ढङ्गले गाडीलाई मोडेको हो नि। हामी त शस्त्र बलद्वारा राज्य सत्तामा हस्तक्षेप गरेर लिने भने हो नि, हामी त्यसलाई मोडिफाई गरेर प्रतिस्पर्धा गरेर जनताको विश्वास जितेर पनि गर्न सक्छौँ भनेर आएका हौँ र त्यो कुरा हाम्रो फेरि सिद्धान्त त सफल पनि भएका छौँ। तर अब भयो के भने आजको जम्मै व्यवस्था, कार्यशैली, परिस्थिति हेर्दा माओवादी र परम्परागत संसदीय पार्टीहरूमा खासै भिन्न नभएको जस्तो जनताले अनुभूत गरे। त्यस्तो देखिन्छ होइन? त्यस्तो हुन गएर त्यस कारणले हाम्रो सङ्ख्या कमजन गएको छ। हामी त्यसो हुँदै होइनौँ, हामी माओवादी नै छौँ। माओवादीले यी कुरा हामीले उठाएका हौँ, स्थापित गरेका हौँ। आज जे जति मुद्दा नारा कार्यक्रमहरू स्थापित भएका छन्, माओवादी जनयुद्ध र त्यसले उत्पन्न गरेको 19 दिनको जनआन्दोलन, मधेस आन्दोलन, अरू विभिन्न प्रगतिशील आन्दोलनहरूका बलमा भएको हो भन्ने कुरा एकपटक जनतालाई विश्वास दिलाउने, त्यसलाई रिन्यू गर्ने र त्यसका आधारमा जनताको दिनानुदिनको जीवन स्तरमा परिवर्तन ल्याउने गरी माओवादी नेतृत्वको सरकारले गर्यो भने त त्यो त पुनर्जागृत गर्न सकिन्छ नि। सहरी क्षेत्रमा बढारी सक्नुभयो तपाईँहरू, भलै तपाईँको त राम्रो प्रभाव देखियो, सहरको नजिकै छ, तर सहरी क्षेत्रमा त माओवादी त बढारी हो त। यसबाट हामीले गम्भीर सबै ठाउँमा ठिकै हो, यसबाट हामीले गम्भीर शिक्षा लिनुपर्छ। सबै ठाउँमा जितिन्छ आजको व्यवस्था त्यस्तो होइन। काङ्ग्रेस एमाले पनि सबै ठाउँमा आउनु भएको छैन, हिजो अझ हुनुहुन्न थियो। हामीले हाम्रो एउटा के मिलेन भने हामीले सुझाव पनि दिएका छौँ, पार्टीको अध्यक्षले एउटा चाहिँ समीक्षामा उल्लेख पनि गर्नुभएको छ। आफ्नो जित्ने पसैलीबिती भएका क्षेत्रहरूका बारेमा चाहिँ हामीले ठिक ढङ्गले तथ्यपरक वस्तुपरक ढङ्गले चाहिँ निर्वाचन क्षेत्रको छनौट गर्ने र निर्वाचन क्षेत्रमा सो अनुसारका उम्मेदवारहरूको पहिचान गर्ने। पार्टीलाई मात्रै भनेर भोट दिने परिस्थिति पनि छैन, पार्टी नभइकन व्यक्तिले मात्रै पनि जित्दैन। मतलब यो प्रकारको डाइनामिजम छ अहिले। त्यसलाई हामीले अलिकति टेक्निकल्ली चाहिँ राम्रो वर्कआउट गरेनौँ कि त? हाम्रो ऱ्यान्डमली सबै निर्वाचन क्षेत्र बराबरी प्रकारको जस्तो चाहिँ हाम्रो बुझाइ हुन गयो।
त्यसैले सबै निर्वाचन क्षेत्र आफ्नो पार्टीको र पार्टीको भएसको आफूसँग मौजुदा भएको उम्मेदवारको ग्राभिटी चाहिँ बराबरी हुँदैन। त्यो ग्राभिटी कहाँ के कति प्लस माइनस हो, कुन चाहिँ अब कुन ग्रेडमा हो भन्ने कुरा चाहिँ हामीले निर्वाचन क्षेत्रहरूलाई ग्रेडिङ गरेर मतलब जित्न निश्चित भएका, जित्न चाहिँ सम्भावना भएका, बल गर्नुपर्ने, यसरी अलिकति टेक्निकल हिसाब किताब सेन्ट्रल लेभलबाट हामीले गर्न सक्नु पर्दथ्यो। त्यो नेतृत्व काहीँ न काहीँ चुक्यो। त्यो चिजमा हामी सबैजना, हामी पनि छौँ नि, यो प्रचण्डलाई मात्रै दिएर पनि हुँदैन। तपाईहरु सबै हामी सेन्ट्रल लेभलमा अहिले पनि पार्टीको महत्त्वपूर्ण भूमिकामा बसेका छौँ भन्दा हामी सबैले सातै प्रदेशका एक तहका नेताहरूले यहाँ यस्तो छ भनेर यो प्रतिवेदनका आधारमा सिट बाँडफाँड गर्नुहोस् र उम्मेदवार छनौट गर्नुहोस् भनिदिएको भए पनि हुन्थ्यो भन्दा यो टेक्निकल चिजबाट हामीले चाहिँ अलिकति ख्याल ध्यान गरेनौँ कि त गठबन्धन भइहाल्छ, गठबन्धन भएपछि जितिन्छ भनेर अब झ्यामी चाहिँ गएर उम्मेदवारी दर्ता गर्ने जस्तो उतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी हुँदै थियो भन्दा अलिअलि प्राविधिक रूपमा लेखाजोखा र हिसाब किताब नपुगेको कुरा लोकलाई लाज नमानिकन भनिदिनुपर्छ र यसबाट शिक्षा लिएर अगाडि जानुपर्छ, सुधार हुन्छ है त। अब कार्यक्रमको ठिक अन्त्यमा एउटा त्यो आम चासोको प्रश्न, सिन्धुपाल्चोक र चीन स्वशासित क्षेत्र तिब्बत, त्यसको नाका छ जो तातो पानी नाका, त्यो आवत जावत त्यहाँका व्यापार व्यवसायका कारण नाकाबाट ल्याउने लैजाने यो सम्पूर्ण जुन ढङ्गले खुल्ला थियो विगतमा, पछि चीनले रोकिदियो। भूकम्पपछि त्यो सबै बन्दको स्थिति। अहिले ठ्याक्कै त्यहाँको अवस्था के छ? तपाईँ त्यहाँको जनप्रतिनिधि, त्यो क्षेत्रको मात्रै होइन, एज अ होल मानिसहरूको स्रोत, आम्दानीको स्रोत पनि बनेको थियो। तातो पानी नाकाबाट विभिन्न सामानहरू ल्याउने, व्यापार व्यवसाय गर्ने, गुजाराको एउटा आधार थियो। तर अहिले ठप्पको स्थितिमा छ। के भइरहेको छ सुनौ त, त्यो चाहिँ किनभने यो आम चासोको पनि विषय हो। ठिकै हो। अब उत्तरी चीनसँग सीमा जोडिएका नाकाहरूमध्ये प्रमुख व्यापारिक नाका तातोपानी भन्सा नाका हो। भूकम्प पछाडि यो करिब अवरुद्ध जस्तो भयो। भूकम्पपछि लगत्तै बाढी पहिरो, भोटेकोशी क्षेत्रमा ठुल्ठुला बाढी पहिरो, जुरे पहिरो जस्ता चाहिँ विपत्तिहरू आइलागे। त्यसपछि कोभिडको महामारी आइलाग्यो। यी सबै कारणले नाका ठप्प प्राय नै भयो। पूर्व सभामुख त्यस क्षेत्रबाट जनप्रतिनिधि हुँदा निरन्तर उहाँले आफ्नो एउटा प्रमुख कार्यसूची बनाउनु भयो र आयात मात्रै खुल्यो। आयात चाहिँ खुल्लै छ अहिले। आयात खुल्यो। त्यसपछि उहाँकै पालमा करिब 2 वर्ष अगाडिदेखि नै आयात विभिन्न प्रोटोकल मेन्टेन गरेर आउन थालेको थियो। अब अहिले निर्वाध छ कि त्यो पनि अलि कटौतीको स्थिति छ? त्यो आयात पनि एकदम कोटा सिस्टममा, निकै कम कोटा सिस्टममा छ। र अब अहिले म निर्वाचित भइसके पछाडि पनि म पनि निरन्तर पूर्व सभामुखकै साथ लिएर अहिलेको प्रधानमन्त्रीज्यूसँग उहाँका मार्फतबाट अन्तर्राष्ट्रिय रूपमा राजनीतिक र कूटनैतिक पहल कदमीमै छु। नेपालका लागि चीनका राजदूत भर्खरै नै आउनुभएको छ। सिन्धुपाल्चोकको एउटा समारोहमा प्रधानमन्त्री प्रमुख अतिथि भएको समारोहमा राजदूतलाई पनि हामीले निम्ता गरेका थियौँ। उहाँ पनि आउनुभएको थियो र झन्डै 1 घन्टा लामो संवाद उहाँसँग भएको छ। नाकाकै सवालमा, नाका लगायतका कुराहरूमा उहाँ धेरै कुरामा प्रष्ट हुनुभएको छ। धेरै तलका मसिनी र सानसाना कुराहरू उहाँहरूका रिपोर्टिङको ल्याप्सेस पनि रहेछ, उहाँले त्यो नोट गर्नुभएको छ र बेजिङसम्म उहाँहरूले फरवार्ड गरि पनि सक्नुभएको छ। र अघिल्लो हप्ता पहिलो पटक फिजिकल मिटिङ भएको छ। योभन्दा अगाडि चाहिँ भर्चुअल माध्यमबाट मात्रै मिटिङ हुन्थ्यो। राजदूतले भन्नुभएको शब्द नै म यहाँ के राख्न चाहन्छु भने उहाँहरूले तपाईँहरूले छिट्टै गुड न्युज सुन्न पाउनुहुन्छ भन्ने शब्द हामीलाई प्रयोग गर्नुभएको थियो। र अघिल्लो हप्ता मात्रै दुवैतिरका बोर्डरको त्यहाँ एउटा सुरक्षा अधिकारीहरूको दुवैतिरको चाहिँ एउटा बोर्डर सेक्युरिटिज टिम छ, त्यो स्थायी प्रकारकै संयन्त्र हो, त्यसको नियमित मिटिङ हुन्थ्यो। तर भर्चुअल माध्यमबाट पहिलो पटक मितेरी पुलमा उहाँहरूले फिजिकल मिटिङ गर्नुभएको छ र त्यसलाई निरन्तरता दिने र अब नाकालाई व्यवस्थित गर्न अगाडि जाने भन्ने निष्कर्ष निकाल्नु भएको छ। फेरि छिट्टै त्यो मिटिङ हुँदैछ। चिनिया राजदूतसहित हामी तातोपानी क्षेत्रको भ्रमण पनि गर्दैछौँ। उहाँहरूको अब आज उहाँहरूको दोस्रो ठुलो चाड आज सकिँदैछ। यी चाडपर्वहरू चिनियाहरूको सकिसके पछाडि बिस्तारै आयात निर्यातमा उहाँहरूले सकारात्मक सिग्नल दिनुभएको छ। हाम्रो जोड मानव आवत जावत सहितको चाहिँ पूर्ववत स्थितिमै, पहिला जस्तो थियो पूर्ववत स्थितिमै नाका सञ्चालन गर्ने गरी हामी प्रयत्न गरिराखेका छौँ। म पछिल्ला सूचनाहरू र संवादहरूबाट केमा उत्साहित छु भने मानव आवत जावत सहित आयात निर्यातलाई
सुचारू गरेर तातो पानी नाका खोलाउन सकिन्छ भन्ने कुरामा विश्वास बढ्दै गएको छ। एउटा चुनौती जुरे बारबिसेदेखि तातो पानी क्षेत्रसम्मको सडकलाई व्यवस्थित गर्नुपर्ने, अलवेदर सडकका रूपमा चाहिँ विकास गर्नुपर्ने एउटा च्यालेन्ज हामीलाई छ, त्यो नेपाल सरकारलाई हो। यसका बारेमा प्रधानमन्त्री, अर्थमन्त्री, भौतिक योजना मन्त्री उहाँहरू सबैलाई तलको जे हो त्यही रियालिटी मैले रिपोर्ट पनि गरिसकेको छु। उहाँहरू पनि गम्भीर हुनुहुन्छ र केही बजेट लगाएर त्यसलाई हामी व्यवस्थित गर्ने पक्षमा नि छौँ। तातो पानीको माथि अरबौँको लगानीमा चीन सरकारले नै ड्राइपोर्ट बनाइदिएको छ र सुविधा सम्पन्न त्यहाँ चाहिँ भवन छ। नेपालभरि नै भएका ड्राइपोर्टहरू वीरगन्जलाई छोडेको, वीरगन्ज बाहेकको ड्राइपोर्ट हेर्ने हो भने त्यस पछाडिको त सुविधा सम्पन्न आधुनिक प्रकारको ड्राइपोर्ट त हाम्रो तातो पानीमै छ। उहाँहरू उतापट्टि खासामा बिस्तारै मानव आवजावत हुन थालेको छ। योभन्दा अगाडि खासामा मानिसहरू बस्दैनथे, सेक्युरिटीका मानिसहरूदेखि बाहेक अहिले पछिल्लो चरण पब्लिकहरू नै आएर बस्न थाल्नु भएको छ हाम्रो सूचना अनुसार। यसरी हेर्दा घटनाक्रम विकास भएर गएको छ र उहाँहरू आयात निर्यातका लागि सकारात्मक भएको सङ्केत पाएका छौँ। हाम्रो बल मानव आवत जावत सहितको चाहिँ पूर्ववत स्थितिमै नाकालाई सञ्चालन गर्ने भन्नेमा पुगेको छ। नेपाल सरकारले जुरे बारबिसेदेखि तातो पानी क्षेत्रको सडकलाई व्यवस्थित गर्ने, यति व्यवस्थित गरेपछि एकपटक बेजिङसँग राजनीतिक र कूटनीतिक ढङ्गले सिरियसली कुरा गर्दा तातो पानी नाकालाई सञ्चालन गर्न सकिन्छ भन्ने विश्वास बढेर गएको छ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माधव सापकोटा, नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो मेम्बर तथा सांसद। समसामयिक विषय केन्द्रित गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।